तल्केश्वर स्वागत छ। नमस्कार, धन्यवाद। पत्रकारले सार्वजनिक गरेको एउटा मिडियामा आएको विषयलाई लिएर, सामग्रीलाई लिएर सर्वोच्चले आदेश गर्यो, हटाउन आदेश दियो। यो स्ट्रिङ अपरेसनको विषय, जसरी सर्वोच्च मुद्दा अदालतमा रहेका भ्रष्टाचारका मुद्दाहरू कोल्याप्स गर्न, 400 बढी मुद्दाहरू कोल्याप्स गरेर घोटाला गर्ने कुरामा दुईवटा मिडिया हाउसका ठुला सञ्चालकहरू र बालवाला न्यायाधीश समेत सहभागी भएको भन्ने खालको जुन सामग्री आयो, त्यस पछाडि अहिले यो स्ट्रिङ अपरेसनको विषयलाई लिएर अदालतले अर्को खालको आदेश गरेको छ र सिधा कुराको टिममाथि बयान दिन अदालतले बोलाउने भन्ने खालको कुराहरू, निर्णयहरू भइरहेको छ। यसलाई कसरी लिनुहुन्छ बालकृष्ण सर, यो के भएको? अब पहिलो चाहिँ यो अदालतमा विचाराधीन छ। अब हिजोको आदेशमा यस विषयमा थप टिका टिप्पणी पनि नगर्ने भनेर अदालतले रोक लगाएको छ। त्यो रोक लगाउन उचित हो होइन त्यो आफ्नो ठाउँमा छ। सेटिङ हुन्छ, सेटिङमा हामी फैसला गराउँछौँ भनेर त शम्भु थापाले योभन्दा अगाडि टेलिभिजनमा भनेको भने होइन, त्यति उहाँकै भाषा छ। हरेक न्यायाधीश घुसखान्छन्, घुसखान्छन्, हरेक वकिल घुसखाउँछौँ, सेटिङमा फैसला हुन्छ। र मसित तिनको विरुद्धमा एउटा क्लाइन्ट आएको थियो, तिनबाट मैले मुद्दा गरेँ अवहेलना भयो भनेर। त्यसो भन्दा चाहिँ अवहेलना भएन, फेरि सर्वोच्चको फैसला छ, जम्मै न्यायाधीश घुसखान्छन्, सबै वकिल घुसखाउँछन्, सेटिङमा फैसला हुन्छ। अनि कसरी मिलाउँछन् भन्दा यसरी मिलाउँछन् भन्ने पनि उनले चाहिँ सविस्तार व्याख्या गरेका छन्। अब यो मुद्दा पेसी चढेपछि त्यो नजिर पनि आउला, त्यही व्याख्या पनि होला। अब त्यसैले अब यो समाजमा व्याप्त भ्रष्टाचार छ, त्यो निर्विवाद छ। अब हरेक प्रधान न्यायाधीश संसदमा भाषण गर्दा भ्रष्टाचार रोक्छु भन्छन्, रोकेको काहीँ पनि भेटिँदैन। अब यसको सत्यता के हो? हिजो अदालतले आदेश गरौँ, उनले पनि मान्लान्। अब यो चाहिँ के हो भने, यो चाहिँ विचार र अभिव्यक्तिको स्वतन्त्रता र यो अदालतको द्वन्द, यो कति हदसम्म यसको बोर्डर लाइन के हो? अब यो अदालतको अवहेलना भनेर यो रक्षा कवच जुन अदालतले लिएको छ, कि यस्तो कानुन चाहिन्छ भने ऐन बनाइदिएको भए हुन्थ्यो सरकारले, संसदले, होइन। यो चाहिँ के हो भने, यो रक्षा कवचको रूपमा प्रयोग भयो भने यो राम्रो सन्देश दिँदैन। त्यसैले के हो यसको निष्कर्षमा निकाल्नुपर्छ। जस्तो त्यो अडियो चेक गर्नका लागि प्रहरीलाई अदालतले आदेश दिएको छ, प्रहरीमा त्यो कुरा पुगेको छ, अब त्यो अडियो वास्तविक हो भन्ने कुरा प्रमाणित गरौँ प्रहरीले भने के हुन्छ? वास्तविक कि नकली, त्यो अडियो वास्तविक हो भन्नु भन्दाखेरि त अब ती त्यहाँ भएका मान्छेको कारवाहीको कुरो आयो, तर ती माथिलाई कारवाही हुँदैन। सेनाले गरे बलात्कार, अर्काले गरेको सदाचार भन्छ नि, त्यो अडियो हो भन्ने कुरा भन्ने प्रमाणित भयो भने केही हुनेवाला छैन, किनभने ठुला मान्छेलाई कारवाही नै होइन भन्ने प्रमाणित भयो भने पत्रकार जेल जाने भयो। यो कर्मचारी यी युट्युब चलाउने पत्रकार यिनीहरूलाई सजाएँ होला, कसैलाई भएको छ त? भएको छैन। हिजो चोलेन्द्रलाई त्यत्रो माभियो ला र यसले जम्मै देशै समाप्त पारो भन्थे, ससम्मान उनीहरूले छोडे, खालि जाहिर खान नदिने खेल मात्रै रहेछ। ठिक छ, यो कसरी आउँछ अगाडि आगामी दिनमा अदालतले यसको निरूपण, न्याय निरूपण कसरी हुन्छ, प्रहरी अनुसन्धानले त्यो अडियोबारे कस्तो तथ्य ल्याउँछ, त्यस पछाडि फेरि समीक्षा गरौँला, यो विचाराधीन मुद्दामा धेरै बहस नगरौँ। अर्को प्रसङ्ग छ कैलाश सिरोयाको नागरिकता, नागरिकता नै किर्ते भन्ने खालको उजुरी परेपछि प्रहरीले अहिले त्यो पनि अनुसन्धान गर्न सुरु गरेको भन्ने छ, अब यो विषय के हो भन्ने खालको कुरा पनि आइरहेको छ। यसलाई यो नागरिकता किर्ते ठहरो भने के हुन्छ, कस्तो प्रावधान छ, कैलाश सिरियाबारे उठेको अहिलेको कुरा के हो? म पनि भन्न सक्दिनँ, अब अनुसन्धान जनकपुरको कुरा, अब नागरिकता सकली पनि हुनसक्छ नकली पनि हुनसक्छ, अनुसन्धानमा त छ, र जसले उजुर हाल्यो त्यसले पनि केही कुरो पत्ता लाग्छ, धनुषाबाट लिएको भन्ने छ, धनुषाबाट लिएको, उनी पहिले धनुषाकै मान्छे हुन्, अब त्यहाँ बसेका हुन् कि त्यहाँबाट नागरिकता लिएको हुन्, त्यो आफ्नो ठाउँमा छ। अब प्रश्न उठेपछि त कारवाही हुनुपर्छ, अब कारवाही हुन्छ कि हुँदैन प्रश्न त त्यहाँ छ। अब यी बाह्र भाइवाला परो, यो त बाह्र भाइवाला त उयो चाहिँ रवि लामिछानेलाई त कारवाही हुँदैन भने कैलाश सिरोयालाई कसरी होला? जे होस् निष्पक्ष साथमा अनुसन्धान हुनुपर्छ, हो कि होइन हेर्नुपर्छ, र भोलि हो भनौँ भने उहाँलाई 3 कैद हुनसक्छ। कानुनी व्यवस्था हेर्दा झुट्टा बेहोराको नागरिकता लिएको छ,
डबल लिएको छ अथवा विदेशी भएर नेपाली नागरिकता लिएको हो भने 3 वर्षसम्म कैद हुन्छ. तर अहिले त यो प्रारम्भिक छ, यसका टोटल सुझाव सत्य तथ्य बाहिर आइसकेको छैन. तर निष्पक्ष रूपमा हो भने पनि हो, राम्रो अनुसन्धान हुनुपर्छ, हस्तक्षेप हुनु हुँदैन. होइन भने पनि यो यो गलत कुरो हो, यो यो प्रमाणबाट यिनी चाहिँ नेपालमै जन्मेका रहेछन्, नेपाली नै रहेछन्, यिनको बाबुबाजे के हो, जग्गा जमिन के छ, त्यो जम्मै कुरोको भने डिटेल आउनुपर्छ. अब अहिले म यसै यो चाहिँ नायरता रद्द नै हो, कृत्य नै हो भन्न पनि सक्दिनँ. कृत्य ठहरो भने चाहिँ उनलाई 3 वर्ष जेल, 3 वर्षसम्म जेल हुन्छ, 3 वर्ष. र नायरता खारेज हुन्छ, नायरता खारेज हुन्छ, गैर नागरिक हुन्छन्. अब यो व्यवस्था र यो सिस्टमले कहिलाई श्रेयवाको यो काम गर्न सक्छ जस्तो मलाई लाग्दैन. किनभने अरुण चौधरीकै कारवाही हेर्दाखेरि खुट्टी त सरकारका देखिसके, कति दरा छन् खुट्टी. अनि कृष्णबहादुर महराको पनि नागा डाँडी रवि लामिछानेले भत्काइहाले. अब अहिले त नागा डाँडी रवि लामिछानेले भत्काएको हेर्न नसकेर उनी कहाँ भूमिगत भएका छन्. फेरि नागा डाँडी त छैन, अब औषधि गर्दै होला नागा डाँडीको. त्यसैले यी सब कुरा नागाका डाँडी भत्काउने खेल हो. अब गृहमन्त्री भएका बेलामा अलिकति यो पनि केही गरिहालौँ न, मेरो विरुद्धमा हात दोहोऱ्याइ लाग्यो भन्ने पनि गृहमन्त्रीको केही हुनसक्छ. अब प्रहरीमा पनि त्यस्तै पूर्वाग्रह उडिराखिरहेको हुनसक्छ, हेरौँ भन्ने आइराखेको छ. अब आयो भने अनुसन्धान हुन्छ, त भोलि अदालत हुन्छ. अब अदालतमा आयो भने त आउँछ. हिजो है अफ्तार आलमको मुद्दा चल्दैन भन्ने मान्यताबाट निर्णय भएको थियो. पहिलो संविधान सभामा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए, उनले नियुक्ति गरेको एकै मन्त्री बन्जारे, यो प्रमाण है भट्टामा मान्छे पोलेको प्रमाणित भएन भनेर मुद्दा नचाल भन्ने निर्णय भएको थियो. फेरि अहिले त चलो पोलेको पोलेको रहेछ भनेपछि ती मान्छे खराब रहेछन् नि त, सिस्टमको समस्या रहेछ नि. काङ्ग्रेसले काङ्ग्रेसका मान्छेको अपराध नदेख्ने, कम्युनिस्टले कम्युनिस्टको मान्छेको अपराध नदेख्ने, पत्रकारले पत्रकारको अपराध नदेख्ने भनेपछि यो त सिस्टमको समस्या हो. हामीहरूले राम्रो सिस्टम बनाएर हिँड्छौँ, काङ्ग्रेस आउँदा त एक किसिमको हुन्छ, काङ्ग्रेस गएपछि फेरि भट्टा मान्छे पोलेको देखिँदो रहेछ. भनेपछि किन हिजो त्यसलाई जिम्मेवार बनायौँ त हामीहरूले? त्यो मान्छे जसले यो मुद्दा चलाएन त्यो जिम्मेवार भयो त. यही अख्तार आलम जत्तिकै त्यो पनि अपराधी हो, अपराधी हो. त्यत्रो मान्छे लगेर कत्लेआम गर्ने मान्छेलाई होइन भनेर यज्ञमूर्ति र एकमन्त्रीलाई नियुक्ति गर्ने कुन मूर्ति हो नि? 12 पदका मूर्ति. ती मूर्ति बन्जाडे कहाँ हिँड्दै होलान् भन्ने धेरैले लागेको छ. यी छन् गिरिजा, काङ्ग्रेस सँगै छन् नि भने त गिरिजा छँदैछ, गिरिजा काङ्ग्रेस. गिरिजाले भनेपछि तिनले गर्नै पर्यो. रवि लामिछानेको पासपोर्टको पनि त मुद्दा चलेन नि, उता विश्वासको मत यता पासपोर्टमा मुद्दा नचल्ने निर्णय लेनदेनमै गयो. त्यसैले अब यो हेर्नुपर्छ, बाँकी कुरा त जनताले हेर्ने हुने. अब जनताले हेर्ने भन्दा पनि अब जनताले पनि कसरी कहाँबाट हेर्छन् भन्ने कुरा अचम्म लाग्दो परिणाम आयो. इलामलाई हेर्ने हो भने यी सारा कुरामाथि जनताको असन्तुष्टि पनि देखिन्छ, प्रतिक्रिया हेर्ने. तर भोट हाल्दाखेरि पुरानै पाटोमा जनता एकरिएको देखियो. यसको औषधि के हो? अब यसको यो जनता जाग्नु पर्छ, जनताले बुझ्नुपर्छ. र रोग औषधि चाहिँ के हो भने जनतालाई हिटलरको रातो भाले बनाएको छ. जनता स्वतन्त्र रूपमा आफ्नो मत प्रयोगै गर्न सक्दैन. ऊ यति चाहिँ तपाईँको पार्टीको दबाब तानासामा छ. यो पार्टीको तानासामा छ कि पार्टीको दुर्वेसनमा छ जनता? दुइटै, तानासामा पनि छ, दुर्वेसनमा पनि छ, दुइटैमा छ. त्यो पार्टीको जहिले भन् त्यहाँ पार्टीमा बसेन त्यसले भने मानेन भने उसको बिहेबारीमा कोही जाँदैन, उसको मलामीमा कोही जाँदैन, उसको सिफारिस हुँदैन. अनि त्यो जम्मै यो धन्दामा मान्छे के हो भने सामेल हुनु पर्यो. त्यसैले यो चाहिँ म के भन्छु भने सिस्टमको समस्या आयो. इलाममा नानी मैया जिताइदिउँ भन्ने तपाईँको अभियान थियो, होइन? मुडालाई जिताइदिए पनि हुन्छ, एउटा यी पुराना दलहरूसँग चाहिँ विद्रोह गर्नुपर्छ, यिनीहरूले देश बिगारे भन्ने तपाईँको अपिल थियो इलामका जनतालाई. तर सुवाङ नेम्बाङले 5,000 मतान्तरले जिते, पुरानै दल अगाडि आएको देखियो, मुख्य प्रतिस्पर्धा काङ्ग्रेस एमाले बिचमा देखियो. के भन्नुहुन्छ त्यहाँको परिणामलाई लिएर तपाईँको समीक्षा के छ? अब यो हामीहरूले 2 संविधान सभा गऱ्यौँ, 2 संसदको निर्वाचन गऱ्यौँ,
दुईवटा स्थानीय तहको निर्वाचन गऱ्यौँ, यो अहिले उपनिर्वाचन संविधान बनाउने सभाका अध्यक्ष सुभाष नेमा पर्लो भएपछि अब यो कुनै निर्वाचनले समस्याको समाधान दिएन। जे जे थिए नेपाली जनताका समस्या ती जस्ताका तस्तै छन्। त्योभन्दा बढी झिक्दे गाँड भनेको गलगाँड आए। अब यो निर्वाचन चाहिँ म बारम्बार भन्ने गर्छु, यो हिटलरको रातै भाले बनाएका छन् जनतालाई। रोजगार छैन, शिक्षा छैन, केही पनि छैन, अनि पैसा लिएर जान्छन् यिनीहरू। अब एमाले जितो, उसले त महाकाली बेचेको पैसा पनि छ, त्यसपछि गिरिबन्धु बेचेको पैसा पनि छ, अरू देशमा व्याप्त एउटा सङ्गठित रूपमा संस्थागत भ्रष्टाचार गर्ने पार्टी एमाले। अब जनताले अब त्यो कसलाई जसलाई दिए पनि कुरो त्यही हो, अब हाताहाती चाहिँ पैसैमा भोट हाले राम्रो हुन्छ, आफ्नो गर्जोता टर्छ भनेर गर्जोटार्नलाई यो निर्वाचन। यो मात्रै होइन, यो संविधान अन्तर्गतको निर्वाचन भनेको पैसाको निर्वाचन हो। जसले जति बढी पैसा दिन्छ त्यसलाई त्यति बढी भोट हाल्छन् नेपाली भनेको सुवाङले पैसाले पेले त्यहाँ, अरू त के, एमाले पैसाले पेलो भन्ने कुरा हो। पेले अरू न अरू के के छ त, के आधारमा भोट दिनुपर्ने? नेपालमा तिनवटा पार्टी, तिनका प्रमुख नेता केपी शर्मा ओली, शेरबहादुर देउपा र प्रचण्ड, यो देशका राष्ट्रिय समस्या हुन्। यी तिनवटा मान्छेलाई जनताले चुनाव हराइदिन पाए आदि समस्याको समाधान हुन्छ। अब 17,000 मार्नेलाई नि भोटालेका छन् जनताले गोर्खामा। बाबुराम त्यही गोर्खाकै बाबुराम हो, प्रचण्डले क्यान्टनमेन्टमा यति खायो भन्छन्, आफ्नै सिटलाई फेरि उसले छोडिदियो। त्यहाँका गोर्खा जनताले के को आधारमा भोट हाले त? प्रचण्डलाई भोट हालिदिनुपर्ने कारण के छ? शुद्ध पैसा। शेरबहादुरलाई डडेलधुरामा भोट हालिदिनुपर्ने सिधा सिधी भनेको छ। चुनावको अगाडि भोज खाना बोलाए, भोज खाना आयौँ, अनि जाँदाखेरि बाटा खर्च 5,000 खाममा हालेर दिए। अनि त्यो निर्वाचनको आचार संहिता कहाँ गयो? निर्वाचनको आचार संहितामा भोज खाने पनि मिल्दैन, निर्वाचनको मुखमा पैसा दिन पनि मिल्दैन। तर निर्वाचन आयोग नतमस्तक छ, केही काम गर्न सक्दैन। त्यसैले मेरो चाहिँ यो समस्याको समाधान बल सुहाङ जिते। नेपालमा 10 उद्योग खुल्छन्, रोजगारी पाउँछन् नेपाली जनताले। अब रवि लामिछानेले चाहिँ तपाईँको नाकको डाँडी भाँचिदिन्छु टुँडिकलमा लगेर भन्थे, तिनकै डाँडी भाँचिदिए चाहिँ तपाईँको जनताले पत्याएनन्। किन पत्याएनन्? उनको कथनी र करनी फरक आयो। यिनलाई गृह मन्त्रालय नभई नहुने, अनि सहकारीमा बारम्बार संसदबाटै छानबिन गर्नुपर्छ भन्दा 17,000 प्रधानमन्त्री र केपी शर्मा ओली, गिरिबन्धुवाला केपी शर्मा ओलीले उनलाई बचाउट गर्ने कुरो खेल्दा अन्तिममा गएर त चाहिँ तपाईँको एमालेमै रोकिया रहेछन्। किन बिचका नकलीलाई दिनु भन्नु दिएन? त्यसैले यो प्रणाली असफल भएपछि, प्रणालीले काम नगरेपछि जसले जिते पनि काम गर्दैन। यो राजसपाको जे अभिगत त्यहाँ भयो, उनीहरू जसरी चुनाव जित्ने हुङ्कार गरेर सारा राजसपाको नेतृत्व त्यहाँ केन्द्रित भएको थियो, जसरी रवि लामिछाने झन्डा हल्लाउँदै चुनाव प्रचारमा कुदेका थिए, तर पनि उनको पर्समा परिणाम आएन। यसको कारण रवि लामिछाने नै हो मुख्य एउटा सहकारी काण्ड नै हो। बारम्बार सत्तारोहणमा भइसकेपछि दुईचोटि गृहमन्त्री यिनी भए, दुईचोटि नै पहिलोचोटिमा आफै राष्ट्रिय परिचय पत्रमा आफै फँसे, त्यहाँ पनि ठुलो उपलब्धि केही पनि भएन। त्यसपछि पनि फेरि गृहमन्त्री नै चाहिने, अनि कृष्णबहादुर मरा कता छ अहिले, त्यो थुनामा छ कि तारिकमा छ कि, मुद्दा चलो कि चलेन थाहा छैन। सुनकाण्ड, त्यो न्यायाधीशको सुनकाण्डको प्रतिवेदन किन छानबिन भएन? अनि त्यो कारणले गर्दाखेरि यिनको पनि कथनी र करनी फरक रहेछ। यिनलाई पनि सहकारीको पैसा ठगिएको जुन अभियोग लाग्यो, त्यो अभियोग बचाउनका लागि यिनी गृह मन्त्रालयमा गएका रहेछन् भनेर जनताले यिनलाई अब पत्याएन। अब स्वतन्त्र पार्टीको अगाडि अब पार्टी जोगाउने हो भने
रवि लामिछानेलाई निकाले भने जोगिएला, रवि लामिछानेलाई प्रमुख बनाएर त यो पार्टी जोगिएला जस्तो मलाई लाग्दैन। ठिक छ बालकृष्ण सर, जुन जुन साथ चाहिँ हरेक पार्टीका मान्छे छोडेर त्यो पार्टीमा जाँदै थिए, अब त्यो छोड्नेको र त्यो जानेको त फिर्ता आउँछन् तिनीहरू त। त्यसैले यो सैद्धान्तिक विहीन भिड, झुट कुराको पुलिन्दा अनि जनतालाई ठुल्ठुलो आश्वासन दिने, बाँच्ने चाहिँ सिङ्गो पनि नबाँच्ने, खालि प्रचण्ड र शेरबहादुर र केपीको चाकडी गर्ने, त्यो मात्रै यिनको बाटो भएका कारणले यिनलाई पनि जनताले पत्याएन। यो परिणाम त्यस कारणले नै आयो, रविको पक्षमा नआएको हो भन्ने। यसमा जुन खालको मुढा पहिचानको उम्मेदवार मुढा चिन्ह लिएर थेगिमले जसरी मैदानमा गएर जुन खालको उनले मत प्राप्त गरे, त्यो मतको सन्देश चाहिँ के हो बालकृष्ण सर? त्यो चाहिँ अब यो मत चाहिँ प्रचण्डले, किन उनले त राम्रो मत ल्याएको, प्रचण्डले लगाइदिएको भर्याङ, जातीय राज्य, जातीय पहिचान, जसलाई जहाँ जुन गाउँमा जायो त्यही राजा बनाइदियो, कारणले त हिजो दुई तिहाई पाकाले अहिले 32 सिटमा सीमित हुनु परेको छ। अब काङ्ग्रेसको लङ्गौटी नसमाउने हो भने अर्कोचोटि छमा पनि पुग्छ कि पुग्दैन, यो पनि त अर्को झुटको पोलिन्दा हो नि त। नभए हिजो पहिलो संविधान सभामा माओवादीको दुई तिहाई थिएन, काग पात पतिङ्गर कुकुर अरू सबैको जोड्दा पनि माओवादीको बढी हुन्थ्यो, बढी हुन्थ्यो भनेपछि अनि यिनको यो यो स्खलित किन भयो त? उही रविको र यिनको उद्देश्य कारण त एउटै हो, यिनी पनि करथनी एउटा, करणी एउटा, एउटै चरित्र मिलेका हुन् अहिले, यो व्यवस्था मान्ने जति त एउटै चरित्र मिलेका हुन् नि यी दुइटै। यो संविधान राम्रो व्यवस्था राम्रो अवस्था नराम्रो भनेर गएका, त्यो भर्याङबाट अगाडि बढेको पहिचानवादीको त्यो मतलाई चाहिँ पहिचानवादी उम्मेदवारले ल्याएको त्यो मतको सन्देश चाहिँ के हो, यसले कस्तो अर्थ राख्छ? यसले एक नम्बर प्रदेशमा, विशेष गरी कोशी प्रदेशमा, कोशी प्रदेशमा यसले समस्या सिर्जना गर्छ। एउटा निर्वाचन क्षेत्रमा 11,000 छन्, त्यहाँ तपाईँको करिब करिब कति 9 जिल्ला कि 11 जिल्ला छन् अरे, 1,10,00,000 मान्छे त्यहाँ यो पहिचानका मान्छे रहेछन्। त्यसले भोट जित्न नसक्ला तर अशान्ति गर्न त सक्छ, केपी शर्मा ओलीलाई ढुङ्गा हान्न सक्छ, प्रचण्डलाई ढुङ्गा हान्न सक्छ, अनि हिँडेका ठाउँमा गाडीमा तपाईँको चाहिँ रुख काटेर गाडी बन्द गरिदिन सक्छ। जे काम हिजो प्रचण्डले गरेको थियो त्यो काम अब मुढाले गर्छ, उसको 11,000 त एकदम तत्तावाला मान्छे भए, सिठीबाट बजाका भरमा आउँछन् ती मान्छे। त्यसैले एक नम्बर प्रदेशलाई अस्थिरता बनाउनका लागि यो भोट तपाईँको सहायक भयो, अब यो वैधानिक भोट भयो, अब पहिचानको हाम्रो हैसियत छ है, पैसा पनि त्यत्तिकै चाहिँ केपी शर्मा ओलीले र सुवाङ नेपाङले खर्च गरे जत्तिकै पैसा फेला पारे भए त जिति नै दिने रहेछन् यिनीहरू। तर पहिचानलाई अब विदेशी कति पैसा छ थाहा छैन, अब देश लुटिया त छैन, गिरीबन्धु बेचिया पनि छैन उनीहरूले। त्यसैले यो त एमालेको अगाडि त उनीहरूको त पहिचानवादीको त जित हो, र यसलाई कुनै न कुनै रूपमा सम्बोधन गरेनन् भने यो व्यवस्थाका लागि यो भोलि काल बन्न सक्छ है। ठिक छ, यो व्यवस्था ठिक छैन, यो व्यवस्था गलत भयो, जनताको अवस्था पनि बदलिएन, देशको व्यवस्था पनि, व्यवस्थाले काम नगरेपछि अवस्था बदलिएन, त्यसकारणले विकल्प हामी हौँ, यो संविधान फ्याँक्नुपर्छ, देशमा राजसंस्था हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ, यो मुलुकको वैकल्पिक नेतृत्व र शक्ति चाहिँ त्यो हो, वैकल्पिक व्यवस्था भनेको त्यो हो भनेर आफूलाई वैकल्पिक व्यवस्थाको पक्षधर, वैकल्पिक शक्तिको पक्षधर भनेर ऊ आएका राजेन्द्र लिङ्गदेनको अभिगत त नराम्रो देखियो इलाम दुईमा, यसलाई चाहिँ कसरी लिनु? त्यो पनि राप्रपाको अवस्था त नाजुक देखियो नि त, यो देशमा राजा चाहिन्छ, राजसंस्था चाहिन्छ भन्नेलाई त कुखुराको भाले भन्दा तल पुर्याइदिए जनता। यो चाहिँ के हो भने जे हो यो चाहिँ तपाईँको रवि लामिछाने ठ्याक्कै यो पनि उनको परिणाम पनि त्यही हो। यिनी पनि सङ्घीयता विरोध गर्ने, धर्म हिन्दू चाहिन्छ भन्ने अनि राजा चाहिन्छ भन्ने, सभामुख भेटो कि बाँकी राख्दै नराख्ने, सभामुख सबभन्दा बढी प्रिय रहेछ उनलाई। त्यसपछि प्रचण्डको मन्त्रीमण्डलमा उनी गएर यो संविधान एक महिना जति खायो होला नि मन्त्री भएर झन्डा हल्ला आयो, अलिअलि बिजुलीको जय नेपाल गरे अरे,
अनि अलिअलि बिजुली जाइले मार गरेपछि जनताले के हो भने यिनको पनि कमल थापा धन्दा हो, यी भन्ने एउटा गर्ने एउटा भएको कारणले यिनलाई पनि के तिमी सुध्रेर आऊ, यो दोग्ला कुरा चाहिँ हुँदैन। कमल थापाले दोग्रा कुरा गरेर 10-15 वर्ष चाहिँ ठगी खायो, खाएको मन्त्रालय कुनै बाँकी छैन कमल थापा मन्त्री हुनलाई। अब त्यही फर्मुलामा राजेन्द्र लिङ्गदेल गएको कारणले र यिनको पछाडिको कारण चाहिँ सायद अब बाछौ माउको दुध खान थालो होला यो बाछु पनि, बाछाले त दुध खान जग्गा छैन घुर्न भए त बाँच्दैन बाछौ, अनि माउको दुध खान थालेपछि त अनि बाछो माउतिर लाग्यो। त्यसको मतलब एमालेलाई नै हाले भोट भन्ने कुरा हो, बाछो त उसैको बाछो, राजेन्द्र लिङ्गदेनले एमालेलाई नै भोट हाले भन्ने अहिले त्यो सङ्केत त त्यही देखियो भने तपाईँको कुरा त्यो भाषण गर्दा काङ्ग्रेसको भेटभेटे मण्डपमा यो नयाँ नयाँ आएको बाछो अनि त्यो माउ चाहिँ कसको रहेछ त, माउ त त्यही के विचार माउलीको माउ रहेछ, 400 मात्रै मत्ता होइन होला त इलाममा, त्यो जम्मै मत्ता त तपाईँको एमालेलाई परो जनतालाई बेकुप बनाए। यस्तै यसै गर्दा गर्दै यो विचारलाई यिनीहरूले समाप्त पार्ने गरी यिनीहरूले यो विचार बेच्ने मान्छे हो नि, विचार ल्याउने मान्छे होइनन्, विचार आयो भन्दै त यिनीहरूको राजनीति सिद्धिहाल्छ, कसैले पनि आफ्ना खुट्टामा बन्चरो आन्दैन। भोलि राजा आए, धर्म आयो, संहिता खारिज हो भन्दै त राप्रपाता भट्टा चाहिँ उठाएर हिँडे भयो कि मेजर नारा त उत्ती नै हुन्, ती नारा प्राप्त भएपछि त त्यसैले उनीहरूले पनि यो ल्याउन होइन यो ल्याउँछ भनेर बेच्न एउटा धारको नेतृत्व गर्ने अनि त्यो भोट बेच्ने खाने मन्त्री बनाउने संसद बन्ने अनि जनतालाई बेकुप बनाउने र त्यो कुरो पनि उनको हैसियत पनि 400 चान्चुनमा मात्रै टोटल पार्टी है यो फेरि। अब यिनका खुट्टी पनि हेर्दा त्यो पनि उनी आफै त्यो चाहिँ लिम्बुवान प्रदेशको चाहिँ तपाईँको त्यो जनजातिको मान्छे सायद यी पनि इलामबाटै झारेका होलान्, इलाम पास्तर कताबाट झरे, यिनका नाता गोतै नै त्योभन्दा बढी सङ्ख्या हुनुपर्छ, उनका नाता गोताले पनि पत्याएन सायद, अब ती कोही पहिचानतिर कुदे होलान्, कोही चाहिँ अब चाहिँ माउतिर गए, बाछाले आदेश दियो र ल माउतिरै जाउँ। इलामको चुनावको राप्रपाको कुरो चाहिँ त्यो हो। अब यिनको पनि पार्टीभित्र पनि समस्या छ अरे, अब यिनी अप्ठ्यारो ठाउँमा छन् भन्ने सुन्छु म। राजेन्द्र लिङ्गदेन काङ्ग्रेसको चाहिँ के हो त पोजिसन त्यहाँको, काङ्ग्रेसको पनि त अभिगत अघिल्लो समय 126 मत कतिले उनी हारेका हुन् डम्बर खड्का काङ्ग्रेसका, अब अहिले उनलाई 5,000-6,000 सामना गर्नु पर्यो, अन्तर त्यस्तो देखियो। अब यो के भएको, काङ्ग्रेस पनि यो सिद्धान्तविहीन लुटेरा पार्टी हो, यो यसको केही अर्थै छैन, जे आए त्यही जाए भनेर खाइहाल्छ। अब अहिले कम्युनिस्टको थाङ्नामा बसिहाल्छ थियो काङ्ग्रेस, अब कम्युनिस्टले थाङ्नाबाट निकालिदियो। अब हिजो पो सत्तामा थियो काङ्ग्रेस, माओवादी प्रधानमन्त्री थियो अनि यहाँ 21,000 चान्चुन भोट ल्याएको थियो, काङ्ग्रेस र तपाईँको चाहिँ माओवादी साथमा थिए अनि एमालेलाई 100 चान्चुन कतिले हराए यसले। अब त अहिले त छैन, प्रचण्ड उतापट्टि छ, यो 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 चाहिँ तपाईँको स्वाङ नेमाङको एमालेको भोट भने त माओवादीको पनि भोट हो, त्यो राप्रपाको पनि भोट हो, अनि राप्रपा भएपछि अनि त्यो फासला त भयो, त्यहाँ 8,000 भोट चाहिँ माओवादीको थियो अरे। अब केही माओवादी भुँडा चाहिँ पहिचानतिर लागे होला नि, मुढातिर गए, अनि केही माओवादी तपाईँको घन्टी बजाउन लागे होला नि, अनि बाँकी चाहिँ 5,000 चान्चुन माओवादीको भोट, हिजो काङ्ग्रेसमा परेको माओवादीको भोट अहिले एमालेलाई गयो। अर्को कुरो त पार्टीगत द्वन्द, यो टिकट चाहिँ आरजुले दिएको अरे, टिकट पनि महँगै भाउ छ अरे, थोरै भाउ छैन अरे, धेरै मुगामा यिनले टिकट किनेका। अब त्यो मुगोमा टिकट किनेपछि अब पैसा खर्च गर्न यिनले सकेनन् कि सकेनन् भन्ने पनि छ, पैसा थिएन अरे उनीसँग, पैसा टिकट किन्न गयो किन, दोहोरो टिकट किराइमा पर्यो, 13 करोड त टिकट किन्नेमा पर्यो अरे, 13 करोडमा किने टिकट, अब 13 करोड जति खर्च गरे भए त तिनी चुनाव जित्थे, अब यिनलाई टिकटै महँगो परेका कारणले अनि यिनी चाहिँ तपाईँको चुनावमा खर्च गर्न सकेनन्। यो एउटा अनि फेरि काङ्ग्रेसको द्वन्द, किन सिटौ लाएर चाहिँ तपाईँको शेखर कोइरालालाई यिनको विरुद्धमा थिए, यो त शेर आर्जुको उम्मेदवार, यसले चाहिँ के देखिन्छ भने काङ्ग्रेसभित्र अन्तर्घात दलहरूको ठुलो समस्या छ, भनेको काङ्ग्रेसभित्र पनि अन्तर्घात र काङ्ग्रेसभित्रको समस्या हो यो। अहिले शेखर कोइराला बोल्न त बोले थाहा छैन कति गर्छन्, अब शेरबहादुरलाई हामीहरूले निकालेर
शेरबहादुरलाई निकालेर अर्को संसदीय दलको नेता बनेर हामी एमालेतिर मिल्ने भने चाहिँ दुर्भाग्य काङ्ग्रेसको, अब कम्युनिस्टको दौराको फेर नसमाइकन काङ्ग्रेस सत्तामा जाने भएन। यसको जम्मै दोष दिनुपर्छ गिरिजा प्रसाद कोइरालालाई। गिरिजाका कारणले नै काङ्ग्रेस यो हालत भयो, नभए त हिजो बहुमतको काङ्ग्रेस थियो नि। अहिले काङ्ग्रेस चाहिँ शेरबहादुर भयो, अर्कासित मिल्ने, ऊ अर्कासित मिल्ने भनेपछि काङ्ग्रेसको थाङ्ग्रो त कम्प्लिट भए। अब काङ्ग्रेसले कि थाङ्ग्रो फेर्नु पऱ्यो, त्यो पुरानो थाङ्ग्राबाट त हुँदैन जस्तो देखिन्छ। त्यसैले काङ्ग्रेसको पहिलो पैसाको समस्या, दोस्रो उनीहरूको पार्टीभित्रका समस्या, कृष्ण सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष नदिएको समस्या हो यो। यो जम्मै खेल त प्रचण्डको रहेछ। अनि त्यसका लागि शेरबहादुरसँग उसले बदला निकाल्नका लागि र यिनीहरूको विवाद भएको बेला ल उम्मेदवार त देऊ तर जिताउने जिम्मा पनि तिम्रो है, र यो प्रश्न अब काङ्ग्रेसको शेरबहादुरको विरुद्धमा राम्रैसँग उठ्छ, उठाउँछन् अब त्यहाँका शेरबहादुर विरोधीहरूले, र अन्तिममा गएर संसदीय दलबाट हटाउनेसम्म पुग्न सक्छ है काङ्ग्रेस। त्यो त्यो बाटासम्म पनि छन् भन्ने म सुन्दैछु। हवस् बालकृष्ण सर, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।